नागरिक संवाद। नमस्कार, कार्यक्रममा स्वागत छ, म सागर नेउपानी। आज कार्यक्रममा हामीले सरकारले ल्याएको आर्थिक वर्ष 2075-76 को बजेट, यसमा भइरहेका टीका टिप्पणी, बजेटका सकारात्मक र नकारात्मक पक्षका बारेमा प्राध्यापक डाक्टर पार्थिबेश्वर तिमलसिनासँग कुरा गर्न गइरहेका छौँ। सरकारले आर्थिक वर्ष 2075-76 लागि चालु खर्च 8 खर्ब 45 अर्ब र 3 खर्ब 13 अर्ब साधारण खर्च र वित्तीय खर्च 1 खर्ब 55 अर्ब विनियोजित गर्दै 13 खर्ब 15 अर्ब रुपियाँको बजेट ल्याएको छ। बजेटले राजस्वबाट 8 खर्ब र वैदेशिक ऋणबाट 2 खर्ब 2 अर्ब उठाउने लक्ष्य पनि लिएको छ। बजेटको केही पक्षहरू सकारात्मक रहे पनि आर्थिक समृद्धि हासिल गर्न बजेटले खासै मार्ग नदेखेको सांसदहरूले आरोप लगाइरहेका छन्। बजेटले राखेको 34% महत्वाकांक्षी लक्ष्य पूरा गर्ने आधार नभए पनि सपना देखिएको छ र 8% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। कुनै आधार र संरचनामा परिवर्तन नभई लक्ष्य मात्रै राख्दा त्यो लक्ष्य भेट्न सम्भव छ? आजको कार्यक्रममा हामीले सरकारले ल्याएको बजेट र त्यसका सकारात्मक नकारात्मक पक्षका बारेमा कुराकानी गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर पार्थिबेश्वर तिमलसिना, उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। कम्युनिस्ट सरकारले ल्याएको बजेटको आकार कतिको मुलुक सुहाउँदो छ? मैले हेर्ने पार्टीगत दृष्टिकोण पनि होइन, हेर्नुहोस् पार्टीगत, मैले हेर्ने नेपाललाई के फाइदा हुन्छ, हाम्रो संस्कृति समाज भूगोल बनोटलाई के फाइदा हुन्छ र लोकतन्त्रलाई यसले सुदृढ गर्नको निम्ति के मद्दत गर्छ भन्ने र हाम्रो मूल्य र नेपालीको मूल्य र मान्यतालाई हेरेर मैले बजेटमा जुन यो बजेटमा चाहिँ नि टिप्पणी गर्ने गरेका छु। र अब तपाईँले भन्दा यसका असल पक्ष खराब पक्ष यी सारा कुराहरू बारेमा मैले भन्दाखेरि म तपाईँहरूलाई संक्षेपमा के भन्न चाहन्छु भनेदेखि, सबभन्दा पहिले त के भयो त भने यो आउने बजेट के न एकदमै नयाँ ड्राइभ गरेर आउँछ भन्ने जनमानसमा धारणा परिराखेको थियो। हेर्नुहोस्, केही न केही एकदम यो बजेटले त धुन्धान चाहिँ नि धुन्धान कल्पना अझै बढी गरेर चाहिँ नि आउँछ भन्ने जस्तो लागेको थियो। तर म आफै अर्थशास्त्री भएको नाताले मेरो दृष्टिकोणमा चाहिँ के भनेदेखि, कुनै पनि बजेट बनाउँदा त्यसै जथाभावी चाहिँ नि बनाउन चाहिँ नि सकिँदैन, र किनभने साधनको सीमा हुन्छ, साधनको सीमालाई दृष्टिकोण नगरिकन जथाभावी बजेट बनाएर यो हुन सक्दैन। हेर्नुहोस् मेरो दृष्टिकोणमा, त्यस कारण मलाई त जहाँसम्म लाग्छ बजेटका अब सकारात्मक पक्ष भन्नुहुन्छ भनेदेखि यसले निरन्तरता दिएको देख्दछु म, है। अब निरन्तरता किनभने कार्यक्रममा निरन्तरता लिएर आउनु चाहिँ नि पर्छ, झन् अहिले यो प्रादेशिक संरचना स्थानीय सरकारहरूको गठन यो बेलामा जथाभावी रूपले बजेटको चाहिँ नि तपाईँ बजेट तर्जुमा गरिदिने हो भनेदेखि, जथाभावी भन्न खोजेको खालि एक र एउटा मात्रै दृष्टिकोणले चाहिँ हामीले गरिदिने हो भनेदेखि यो अहिलेको जुन बनोट छ, एउटा सरकारको बनोट छ संविधानले दिएको, त्यो बनोटलाई राम्रोसँग कार्यान्वयन गर्न गाह्रो हुने भएको हुनाले मलाई जहाँसम्म लाग्छ कार्यक्रमको निरन्तरता दिएको छ। हेर्नुहोस् दिएको छ र यसले गर्दाखेरि एउटा ब्यालेन्स राख्न खोजेको छ। तर अब नयाँ कार्यक्रम भनेको मलाई त जहाँसम्म लाग्छ अब केही नयाँ कार्यक्रमहरू होला, नयाँ कार्यक्रमहरू छ, अब प्रधानमन्त्रीका रोजगारी कार्यक्रम, मदन भण्डारी राजमार्ग, होइन, यस्तै चाहिँ नि कार्यक्रमहरू बाहेक अरू चाहिँ नि मैले संविधानलाई टेकेर काम गर्न खोजेको जस्तो लाग्छ मन्त्रीले। पहिलो चाहिँ नि हेर्नुहोस्, किनभने हाम्रो राजस्वको सीमा छ, त्यो राजस्व बढाउन सक्दैनौँ, अनि प्रशासनिक क्षमता कमजोर छ, निजी क्षेत्र जतिसुकै भन्नुहोस् पारदर्शिता त्यति राम्रो चाहिँ नि छैन, अनि त्यस्तो भएको हुनाले मैले त संविधानलाई टेकेर कसरी बनाएको जस्तो लाग्छ भने संविधानको तपाईँको निर्देशित सिद्धान्तलाई चाहिँ नि हेर्नु छ भनेदेखि दुईवटा कुरालाई हामीले सम्झिनुपर्छ। हेर्नुहोस् सधैँ हेर्दा
एउटा समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको लागि प्रयास भनेको छ संविधानले. अब यो भएको छ कि छैन, अब यो हुनाको लागि के भयो त भन्नुहुन्छ भने धनीलाई बढी कर लगाइदियो. करमा हामी पनि पऱ्यौँ है, म सहित पर्दछु. धनीलाई बढी कर भयो, गरिबको लागि अलिक कम आमदानी गर्नु निम्ति कम पऱ्यो. अब एउटा हेर्नुहोस्, अब ठुलो गाडी सिसी चढ्नेलाई बढी लाग्ने भयो, कम सिसी चढ्नेलाई कम लाग्ने भयो. त्यस कारण अब हेर्नु न, निजी क्षेत्र नै पनि अब फाइदा हुँदैन भन्दा ठुला निजी क्षेत्रलाई लाग्यो है, ठुला निजी क्षेत्रलाई ट्याक्स लाग्यो. तर साना र मझौलाको निम्ति फेरि छुट दिइहाल्छ, विशेष विशेष कार्यक्रमको निमित्त छुट दिइहाल्छ, इन्ट्रेस्टमा सब्सिडी दिइहाल्छ होइन ब्याजमा भनेदेखि. यो चाहिँ अलिकति आर्थिक असमानतालाई अन्त गर्न जाने भन्ने जुन अर्को निर्देशित सिद्धान्त छ, शोषण रहित समाजको निर्माण गर्ने भन्ने र आफू आत्मनिर्भर गर्न गर्ने जुन स्वतन्त्रता उन्नतिशील बनाउने भन्ने जुन मैले एउटा संविधानबाटै कोट गर्छु, त्यो चाहिँ निर्देशित सिद्धान्तलाई फलो गर्न खोजिए जस्तो लाग्छ मलाई. जस्तो युवालाई रोजगार दिने भन्नुभयो 5 लाख, अब उद्देश्य त राख्यो तर कार्यक्रम छैन है. फेरि कार्यक्रम पनि अलिक पारदर्शितामा आउनुपर्छ जस्तो लाग्छ मलाई होइन. अब चुरौट चुर्ती आदि यस्तामा तपाईँको ट्याक्स बढी लगाइदियो है, लगाइदियो, यो सही कुरै हो. तर अब यो जहाँसम्म रोजगारीको जुन एउटा कार्यक्रम आउँछ त्यसमा मेरो सधैँ नाम पनि भन्ने गरेको छु, रोजगारी भने चिज सरकारले बढाइदिएर निजी क्षेत्र, अहिले हेर्नुहोस् ठुला निजी क्षेत्र स्याचुरेसन पुगेका छन्, स्याचुरेसन. ती घरानाहरूले धुमधाम जब क्रिएट गरेका छैन, म त तपाईँले जे मलाई गाली गरे गर्नुहोस्, उहाँहरूले क्रिएट गर्नुभएको छैन. जबसम्म तपाईँले नयाँ व्यवसायीहरू लिएर आउनुहुन्न, अन्टरप्रिन्योर भन्छ, उद्यमशीली चाहिँ नि, उद्यमशीली हो 5 लाख मध्ये म त भन्छु कमसेकम 1 लाख उद्यमशीली लिएर आउनु पऱ्यो, उद्यमशीली तयार गर्नु पऱ्यो. हेर्नुहोस् एउटा सानो नमुना इक्जाम्पल छ, 70-80 हजार कोरिया जान प्लस टू गरेका मान्छेहरू तयार हुन्छन्, 6-7 हजारले मात्रै जान पाउँछन्, ती बिचराहरूलाई खोइ त अरू खालि जागिरी मात्रै दिने, उनीहरूलाई रोजगारी उद्यमशीलताका तालिम दिएर हामीले उद्यमशीलता बनायौँ भने नयाँ नयाँ चाहिने उद्यमीहरू आउँछन्. हेर्नुहोस् नयाँ उद्यमी नआइकन कहिले पनि मुलुक मान्दैन. समग्रमा बजेटलाई हेर्दाखेरि बजेटले नयाँ लगानीहरूलाई प्रवेश गर्ने एउटा मार्ग प्रशस्त गरेको छ कि वितरणमुखी टाइपको बजेट छ? नयाँ गर्नेहरूलाई त यसले मार्ग लिएर आएको छ नि त, साना आऊ भनेको छ, ट्याक्समा छुट दिएको छ होइन, उसले महिलाहरूले सुरु गर्नुभयो भने त्यसमा सब्सिडी इन्ट्रेस्ट दिने भनेर भनेको छ, यी नयाँहरूलाई ल्याउने प्रयास त गरिरहेको छ. हेर्नुहोस् है, तर त्यसको एउटा कार्यक्रम कति हो त? 5 लाख भनेर बोल्दै उद्देश्य भयो त्यो, उद्देश्य मात्रै भएर भएन, कार्यक्रम पनि त चाहियो नि. मैले एउटा सानो इक्जाम्पल है, अरू देशको पनि लिनुपर्छ. हेर्नुहोस् सबैभन्दा ठुलो सबैभन्दा चाहिँ निजी क्षेत्रलाई बढावा दिने देश भनेको संयुक्त राज्य अमेरिका हो, अमेरिका हो. हेर्नुहोस् अमेरिकामा यदि तपाईँले इन्टरनेटै ब्राउज गरेर हेर्नुहोस् देख्नुहुन्छ, सबभन्दा बढी सरकार, अमेरिकी सरकारले साना उद्यमीलाई यति धेरै सहयोग र तालिम दिएको हुन्छ, यति धेरै कि किनभने ती साना उद्यमी सधैँ फस्टाउन सक्दैन. हेर्नु सबै आएका कोही मर्छन्, कोही छोड्छन्, किनभने निजी क्षेत्रभित्र त्यस्ता हुनसक्छ बजारले गर्दा. त्यसैले त्यो साना उद्यमीसम्म जब क्याम्पस पढेको मान्छेलाई जागिरी मात्र खुवाउने हो कि खालि सर्टिफिकेट मात्रै? भनेर त प्रधानमन्त्रीले भन्नुहुन्छ, सर्टिफिकेट मात्रै भएर होइन काम गर्न सक्ने पनि भन्नुभयो. तर त्यसलाई एउटा कार्यक्रम लिएर आउनु त पऱ्यो नि त, काम गर्न सक्नेको निमित्त. अब सर्टिफिकेटवालाले के गर्न सक्छ? मिनिमम एजुकेसन हुनेले व्यवस्थापक बन्नु पऱ्यो. मैले भन्छु अमेरिका गएर भारत गएर कामैमा गए पनि भाडा मान्न जाने र काम गर्न जाने होइन, त्यहाँ व्यवसाय चलाउन जाने. भारतबाट जान्छन्, चिनबाट जान्छन्, चिनिया मान्छेले भारत भाषा जाने हुँदैन. हेर्नुहोस् अमेरिका गएर चाइना टाउनमा हेर्नुहुन्छ भने, तर उसले चिनले जम्मै व्यापार गरेर बसिया हुन्छ, त्यहाँ व्यवसाय गरेर बसिया हुन्छ, तरकारी बसेर राखिया हुन्छ. हाम्रो केही नेपालीहरूले गरेका छन् है. त्यस कारण मैले भनेको जबसम्म तपाईँको व्यवसायी, नयाँ व्यवसायी ल्याइँदैन, जसरी राजनीतिमा नयाँ व्यक्तित्वहरू आउँदैनन्, युवा जनशक्ति आउँदैन, हाम्रै प्राध्यापन क्षेत्रमा पनि हामी बुढाले मात्रै होइन, नयाँ नयाँ मान्छे आएर जया जोसले जबसम्म आउँदैन तबसम्म मुलुक अगाडि अग्रगामी हुन सक्दैन. त्यस कारण मलाई जहाँसम्म लाग्छ यो चाहिँ नि भएको चाहिँ नि देखेको छैन. त्यो भनेको डाक्टर साहब, बजेटमा लगानीको वातावरण बनाउन खोजेको जस्तो चाहिँ देखिन्छ, आकर्षित गर्न चाहिँ लागेको जस्तो देखिन्छ,
तर जसरी संरचना बनाउनु पर्थ्यो साधन र स्रोत उपलब्ध गराउनु पर्थ्यो त्यो भएन भन्ने तपाईँको भनाइ त्यो संरचनाहरू ल्याउनु पर्छ अब उहाँहरूले अहिले जति बजेटको जलफल हुन्छ छलफल जस्तो फर इक्जाम्पल अहिले सांसदहरू आक्रोशित हुनुहुन्छ आक्रोशित आजको जम्मै तपाईँको छापामा पढ्नुभयो भनेदेखि सबैले एक्लै खर्च नपाउँदा आक्रोश भनेर जाने आए हेर्नुहोस् है अब ए बाबा यो मिलेर यदि गर्न हुने हो कि होइन अब त्यसलाई यदि सिस्टम नमिलाए त्यसलाई सिस्टम मिलाउनु पऱ्यो नि त तर जनताको अगाडि के देखियो त भन्नुहुन्छ भनेदेखि यो उहाँले अहिले पाउनु भएन र आक्रोश राख्नुभएको राम्रो देखियो मन्त्रीलाई गाली त गरिए होला सरकारलाई तर यसले जनमानसमा के पर्यो त धारणा जनमानस चाहिँ नि टोटली अगेन्स्टमा थियो यस्तो दिनु हुँदैन भन्ने थियो सबै बुद्धिजीवीहरू हामी यसरी दिनु हुँदैन ती पनि एउटा यदि ल्याउनै पर्यो कम्प्रोमाइज जस्तो भन्नुहोस् न हामीले परम्पराबाट दिँदै आएको हुनाले यो पाइन्छ भन्ने यो अवधारणा थियो पाइन्छ भन्ने अवधारणा त्यही पुरानै अवधारणा नै नयाँ संरचना आइसकेपछि एउटा नयाँ तरिकाले प्रयोग गरे पनि नयाँ तरिकाले अब हेर्नु न धुन्दान चाहिँ नि गाली के खाइरहेको छ त भने दुरुपयोग भयो भनेर खाइरहेको छ त्यसको बदनाम कसलाई हुन्छ त त्यसको बदनाम त आखिर राजनीतिज्ञहरूलाई नै हुने होइन डाक्टर साहब यहाँ त अब 4 करोडले नै पुगेन त्योभन्दा बढाउनु पर्यो भनेर संसदमा सांसदहरूले रुवावासी नै गरे हिजो रुवावासी त के भन्नु बेजतै गरिराखेका छन् नै म त भन्छु होइन अब यसले जनताले के भन्छ त जनताले हेर्नुहोस् त ए बाबा कहाँ विकास गरेर जानुपर्ने कहाँ अब भनौँ न अहिले पनि निजी क्षेत्रले कराउनु पर्थ्यो भन्छु म त निजी क्षेत्रले मलाई ट्याक्स बढी लाग्यो भनेर होइन तपाईँको उन्नति राम्रो छ उत्पादन राम्रो छ भने ट्याक्स लागोस् न त ट्याक्स त तपाईँ मैले तिर्ने हो ट्याक्स चाहिँ निजी क्षेत्र त एउटा माध्यम हो यहाँ हुनसक्छ निजी क्षेत्रले आफ्नो माल बिक्री नहोला महँगो हो भनेर कम बिक्री हुन्छ हेर्नुहोस् महँगो हुँदाखेरि एउटा त्यो डर होला उहाँहरूलाई ट्याक्स धेरै लाग्यो भनेर चिन्ता गर्नु त्यो अथवा उहाँहरूले तिरेको ट्याक्स जाने हो नि त यो 6 अरब पैसा पनि त त्यसै जाने त होइन हेर्नुहोस् त्यस कारण मैले देखेको यसमा कोही पनि नबोल्ने खालि मलाई फाइदा भएन भनेर मात्रै हेर्ने दृष्टिकोणले नेपालमा जुन हेरिने छ नि यो अलि भएन जस्तो लाग्छ मलाई मोडेल चाहिँ नि सोसियलिस्टिक मोडेलै हो यो वाम सरकारकै बजेट देख्छु म वाम सरकारकै त्यो ऊ आउँछ हेर्नुहोस् वाम सरकारको भनेर फेरि सबै सरकारले गर्ने भने पनि छैन निजी क्षेत्रलाई मिलाएर कमजोर निजी क्षेत्रलाई बढावा दिने बलिया निजी क्षेत्रलाई ट्याक्स लगाउने यस्तै किसिमले चाहिँ नि मलाई जहाँसम्म लाग्छ समाजवादी अर्थतन्त्रतिर गएको जस्तो चाहिँ नि मैले देख्दछु तपाईँले यसरी भन्नुभयो डाक्टर साहब तर कम्युनिस्ट सरकारले ल्याएको बजेट कम्युनिस्ट सरकार जस्तो भएन अलिकति निराशाजनक भयो भनेर पूर्व अर्थमन्त्रीहरूले विश्लेषण अब हेर्नुहोस् मैले कम्युनिजम देखेको छु है यो यस्तो खालको भोटबाट आउने कम्युनिजम होइन यहाँको कम्युनिजम भनेको जनताको बुलेटबाट आएको होइन कि जनताको ब्यालेटबाट आउने कम्युनिजम हो हेर्नुहोस् ब्यालेटबाट आउने कम्युनिजम छ प्रपर्टी राइट भएको कम्युनिजम छ त्यहाँ प्रपर्टी राइट इन्भेस्टमेन्ट गर्ने राइट हुँदैन कम्युनिजममा हेर्नुहोस् डिक्टेटोरियल कम्युनिजममा अहिलेको इम्प्रुभ कम्युनिस्टलाई पुरानो टाइपको कम्युनिजम हेरेर चाहिँ नि होला जस्तो मलाई लाग्दैन यसमा पनि हामीले डिफाइन गर्नै पर्छ पहिलेको कम्युनिजम हो सारा सरकारले साधन लिने राष्ट्रियकरण गर्ने सबै सरकारले चलाउने त्यो असम्भव हुन सक्दैन हेर्नुहोस् चिनमा पनि त्यो इफिसियन्सी नभएको हुनाले लिम्प्याओले सुधार गरेर जानुभयो अहिलेको कम्युनिजम उहाँ चुनिँदाखेरि अर्कै छ सरकार चुनिँदा तर व्यवसाय सन्ताउँदा हेर्नुहोस् है एउटा मुलुक दुईवटा इकोनोमीको रूपमा चलायो उनीहरूले बजारमुखी गरायो यहाँ बजारलाई खराब गरेका त छैन नि ट्याक्सको माध्यमले गरेका छ हेर्नुहोस् ट्याक्सको माध्यमले यदि भन्नुहुन्छ भने मलाई त जहाँसम्म लाग्छ एप्रोच त क्यापिटलिस्टिकै एप्रोच हो सबभन्दा धेरै अमेरिका पनि धेरै ट्याक्स त धनीले तिर्छन् नि सर कम गरिबले चाहिँ त कमै तिर्छन् नि त्यही स्कुलमा धनीले बच्चा पढायो भने बढी तिर्नुपर्छ त्यही स्कुलमा गरिबले पठायो भने कम तिर्नुपर्छ इन्कमको बेसले गरिन्छ त्यस कारण मलाई यो मोडेल अब त्यो पुरानो ढर्राको कम्युनिजम चाहिँ नि होइन हेर्नुहोस् ब्यालेटमा बेस गरेका छ प्राइभेट प्रपर्टीमा बेस गरेका छ त्यस कारण चाहिँ लगानीमा बेस गरेका छ यो एउटा समाजवादी अर्थतन्त्रको स्वरूप हो जस्तो चाहिँ नि मलाई लाग्छ हेर्नुहोस् अनि यो समाजवादी अर्थतन्त्रको स्वरूपसहित आएको बजेटले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ नि उहाँले देख्नुभएको आर्थिक समृद्धिको सपना
पुरा हुन्छ? उहाँमा एकदम राम्रो बोल्ने शक्ति छ, उहाँले एउटा नयाँ टुकाहरू नयाँ कुराहरू नेपालीपनले राख्नुहुन्छ, होइन राख्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ बजेटमा चाहिने एकदम केयरफुली, यही पनि भनौँ न यही 13 अरब योभन्दा अझै कममा चाहिने बस्ने भन्ने कुराहरू थियो। 1278 बजेट थियो, चुनाव थियो, होइन अहिले चाहिने त्यो साकिने साधनको दृष्टिकोणले धेरै जान नसकिने। एकाचार यस्तो छ भने अब प्रदेशसँगको पनि हेर्नुहोस्, प्रदेशको फेरि आफ्नै बजेट भन्छ, आफ्नै कार्यक्रम भन्छ। यहाँ एउटा धारणा के भयो भन्नुहुन्छ भने प्रदेश चलाउने स्थानीय सरकार चलाउने भने त माथिबाट बजेट दिने सरसर्ती अघि चाहिने भन्नुहोस् न अघि माथि सेन्टरबाट बजेट गएर यो क्षेत्रीय कार्यालयहरूले चला जस्तो होइन जस्तो लाग्छ मलाई है। किनभने यो एक वर्षमा मलाई यो एक वर्षको जुन एउटा पिरियड हुन्छ यो पहिलो सालको बजेट, मलाई जहाँसम्म लाग्छ यो हाम्रो प्रादेशिक संरचना यो स्थानीय संरचना र सङ्घीय संरचना बिचको रिसोर्स बाँडफाँडको पनि एउटा राम्रो एउटा चाहिँ नि व्यवस्था हुन्छ होला जस्तो मलाई चाहिँ देख्छु है, म पोजिटिभले हेर्दा। र प्रदेशको आफ्नै खालको बजेट छ, यो 13 अरब जान्छन् 13-15 मात्र चाहिँ नि नभएर मुलुकको यदि साइज हेर्नुहुन्छ भनेदेखि त्योभन्दा धेरै धेरै बढ्छ होला जस्तो लाग्छ। केन्द्रबाट जानेले त्यस्ता आयोजनाहरूलाई लिएर जाला, तर स्थानीय स्तरमा पनि उहाँहरूलाई ट्याक्स उठाउने दिया छ छुट, उहाँले स्थानीय स्तरमा पनि उठाउनुहुन्छ, त्यसले खर्च गर्दाखेरि त निकै ठुलो बजेटको मलाई चाहिँ आँसमा लाग्छ। अब यो यो प्रदेशको पनि अब सबै बजेट आइसक्छ असारको 15 अनि मलाई टोटल पिक्चर क्लियर हुन्छ कि जस्तो मलाई लाग्दछ। तपाईँले सरकारले प्रदेशलाई दिएको बजेट सन्तुलितै छ भनेर भन्नुभयो, तर 7 प्रदेश सरकारका मुख्यमन्त्रीहरूले सरकारले तानाशाही तवरले पञ्चायती शैलीमा केन्द्रीकृत सोचले बजेट विनियोजन गर्यो भनेर आरोप लगाइरहेका छन् समाचारमा, त्यसै गरी आइरहेको छ। मैले भने नि यो माइन्ड सेट भन्छ नि, जबसम्म तपाईँको प्रवृत्ति त माथिबाट टक्क बजेट आउला, अर्काले ट्याक्स उठाएर बजेट पठाइदिएला अनि खर्च गरौँला भन्ने माइन्ड सेट त होइन नि। अहिले त आफ्नो संसद छ, आफूले चाहिँ त्यहाँ के गर्नु सकिन्छ। केन्द्रसँग त यो अन्य मुलुकमा पनि है, चाहे अस्ट्रेलिया हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, केन्द्र र सेन्टर र चाहिँ नि स्टेटको बिचमा जहिले पनि भइरहन्छ यो, किनभने यो बार्गेन हुन्छ, यो यो यसमा धुन्दान कराएर हिँडेर चाहिँ नि केही फाइदा छैन। यसलाई हेरेर कार्यान्वयन गरेर हेरौँ न केमा भएको छैन। अब आफूले पनि त आफ्नो स्थितिलाई चाहिँ नि बनाउनु पर्यो, आफ्नो कार्यक्रम बनाउनु पर्यो, के गर्न सकिन्छ, साधन उठाउन सकिन्छ कि छैन, होइन। त्यहाँ ट्याक्स लाउने बित्तिकै मैले म त एकदम स्थानीय तहमा पनि गइरहन्छु, प्रदेशमा नि अस्ति भर्खर 4 प्रदेशमा पुगेर आएँ। अब हेर्नुहोस् त्यहाँ पनि ट्याक्स जथाभावी ट्याक्स लाउनु त पाइएन नि सर, त्यहाँ हेर्नुहोस् ट्याक्स लाउने बित्तिकै जनता कराउँछ हेर्नुहोस्। अर्को आफूले लगाएको अब ट्याक्सबाट उठाउने रिसोर्स उठाउने योतिर चाहिँ नि अलिकति सोच्नुपर्ने हुन्छ। हामीहरूले सबै चाहिँ नि मिलाउनु पर्छ जस्तो लाग्छ। अहिले कराएर एकदम बजेट लिएर अघिको जस्तो केन्द्र र अञ्चलले अथवा केन्द्र र जिल्लाले पाएन भनेर कराएर होला जस्तो चाहिँ नि मलाई लाग्दैन। र यसमा त प्रदेश र सँग बसेर छलफल गरेर कहाँ के भएको छ भन्ने कुराहरू निर्क्योल गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ। तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद। सरकारले बजेट ल्याउने बेलामा प्रदेशका मुख्यमन्त्रीहरूसँग परामर्श गरेको भए हुन्थ्यो होला। यहाँनिर वितरणको प्रणाली हेर्दाखेरि 1 प्रदेशले 20 अर्ब भन्दा बढी पाएको छ, अब अन्य प्रदेशहरूले 16 अर्बको चान्चुनो पाएका छन्, एउटा 4 प्रदेशले जम्मा 13 अर्ब चान्चुनो बजेट पाएको छ, होइन? यसरी सन्तुलन नमिल्दाखेरि त प्रदेशमा असन्तुष्टिहरू त सुरुमै हुने। अघिको केन्द्रीकृत उसमा बजेट बनाउँदा कस्तो हुन्थ्यो भने स्थानीय तहबाट पनि सबै बजेट भएर कार्यक्रम भएर आउँथ्यो, हेर्नुहोस् है, जिल्लाका कार्यक्रमहरू आउँथ्यो, योजना आयोगमा आएर बस्थ्यो, अनि त्यहाँबाट बाँडफाँडका कुराहरू हुन्थ्यो। अहिले सायद अब यो धेरै थोरै र त्यो हुनको कारण त मैले पनि डिटेल हेरेको त छैन त्यहाँ, किनभने कार्यक्रममा हाले हुन्छ त्यो डिटेल रात सबै किताबमा चाहिँ हेर्नै पर्छ है। अब बराबर भाग लगाएर भन्दा पनि प्राथमिकताको आधारमा अथवा कार्यक्रमको आधारमा हुन्छ होला, हुन्छ हेर्नुहोस् हुनुपर्ने हो। त्यसकैले
अब त्यहाँ के नमिलेको हो त्यसमा चाहिँ मैले भनिहालेँ नि यो त व्यवस्थापकीय पक्ष हो यो कुनै राजनीति पक्ष होला जस्तो मेरो विचारमा लाग्दैन हेर्नुहोस् बजेटको आकार झन्नै झन्नै 15 खरब नाग्ने अनुमान थियो योभन्दा अगाडि तर अर्थमन्त्री डाक्टर युवराज खतिवडाले त्यसलाई त धेरै कम गरेर जम्मा जम्मी 13 खरब 15 अरब मात्रै ल्याउनु भएको छ यो भनेको उहाँले सचेततापूर्वक ल्याउनु भएको देखिन्छ कि अथवा उहाँले केही केही कार्यक्रमहरूमा चाहिँ अलिकति सङ्कुचन गराइदिएर अलिकति हात ठुलो नपारेर खुकुरो नबनाएर ल्याउनु भएको जस्तो देखिन्छ मेरो विचारमा त नसकेर होला जस्तो लाग्छ किन भन्नुहुन्छ भने हेर्नुहोस् यता आफ्नो राजस्व कति उठ्छ राजस्व यति लगाउँदाखेरि त यस्तो छ होइन राजस्वको दृष्टिकोणले र आन्तरिक ऋण हेर्नुहोस् ऋण उठाउनु छ ऋण उठाउनु त्यति सजिलो छैन त्यसले त्यो ऋणले अब यहाँ सरकारले ऋण लिदियो भने फेरि निजी क्षेत्रमा पैसा पुग्दैन रिसोर्सेस क्रन्च हुन्छ अहिले जसरी लिक्विडिटी छैन बजारमा लगानी गर्न पुगेको छैन त्यो सतर्कता अर्थशास्त्रीय दृष्टिकोणले त्यो सतर्कता मैले अघि भने नि सतर्कता अप्नाएको देखिन्छ किनभने त्यो सतर्कता नअपनाउने भयो ल यो हुन्छ भनेर दिने बित्तिकै भोलि त्यो अझै पनि मूल्य हेर्नुहोस् अहिले नै मूल्य बढ्न थालिसक्यो भनेर दिएको छ अहिले नै मूल्य चामलको मूल्य अहिले नै अब दालको मूल्य तेलको मूल्य भ्याटले गर्दा यस्तो हुन लाग्यो भने राखिया छ भने अझै धेरै बडो गरिदिने हो निजी क्षेत्रले लगानी गर्नको निम्ति त्यहाँ फन्ड नहुने हो भने त लिक्विडिटी भन्नु न तरलताको चाहिँ नि फेरि एकदमै कमी भएर चाहिँ नि जाने भन्ने त्यो सतर्कता गरेको चाहिँ नि देख्दछु र तरै पनि अब भन्नु न कार्यक्रम चाहिँ नि ल्याउनै पर्छ उहाँहरूले कार्यक्रमहरू र यसलाई चाहिँ नि अब अर्थमन्त्रीले राम्रोसँग यसको निमित्त क्लेरिफाई चाहिँ नि गर्नै पर्छ जस्तो मलाई चाहिँ नि लाग्दछ होइन अर्थमन्त्रीले त पत्रकार सम्मेलनमा भनिसक्नुभयो म केही केही राजनीतिक दबाबमा परे अब केही केही चाहिँ मैले कार्यक्रम ल्याएको छु जसलाई त्यो कार्यक्रमहरूलाई तपाईँहरूले 2 वर्षपछि मात्रै देख्नुहुनेछ अहिले नै यसको रिजल्ट देखिँदैन भनेर उहाँले भन्नुभएको छ होइन हजुर हो होइन उ त अब कार्यक्रम सुरुमा त नल्याउनु नै भने हो नि त खास गरेर यो सांसदको यो निर्वाचन क्षेत्र कार्यक्रममा बरु मैले भनेको छु हेर्नुहोस् मैले निर्वाचन क्षेत्र कार्यक्रमको निमित्त अब सांसदहरूको निम्ति पनि केही दिने कुनै मोडालिटी बजेट आउनुभन्दा अगाडिको कुरा है पब्लिकले बोलेको छु मैले थाहा संसार नेटवर्कमै बोल्दाखेरि रेडियोमा मैले भनेको छु किनभने यो परम्परागत हो भावना माइन्डसेट त्यही छ केही न केही उहाँहरूलाई कसरी संलग्न गराउने बरु अब अहिले उहाँहरूलाई चाहिँ नि एकदम स्थानीय सरकारसँग मिल्न पर्यो यो गर्नु पर्यो भनेर चाहिँ नि एकदम पिर परेको छ हामीहरूलाई एकदम हेला गरियो बरु फिर्ता लैजानुहोस् भन्नुभएको छ यो राजनीति भाषाहरू हो जस्तो लाग्छ मलाई यसमा चाहिँ नि बरु अब कसरी वर्कआउट गर्ने भन्ने कुराहरू सांसदको समिति बस्न सक्छ हेर्नुहोस् सांसदका समिति बसेर सांसद भनेको त नीति निर्माण गर्ने निकाय हो नि सर नीति निर्माण गर्ने निकाय हो यहाँ ठिक छ चित्त नबुझिया कुरा बोल्नुपर्छ यो भएन भन्नुपर्छ होइन अब 14 मुद्दे भनौँ न विरोधीले राख्नुपर्छ म त भन्छु छलफल भएर विरोध नगर्ने हो भनेदेखि त बौद्धले व्यवस्था यस्तो यस्तो व्यवस्थाको त केही कामै भएन नि तपाईँले अघि डाक्टर साहब नेपालमा रहेको लोकतन्त्रलाई सुदृढीकरण गर्ने खालको बजेट आउनु पर्थ्यो त्यसमा साधनको सीमा छ हामीलाई अर्थमन्त्रीले कार्यक्रमको निरन्तरता दिनुभएको छ भनेर भन्नुभएको थियो यहाँनिर भनिदिनु न नेपालमा रहेको लोकतन्त्र भनौँ गणतन्त्र भनौँ त्यसलाई सुदृढीकरण गर्नका लागि बजेट जसरी आयो त्यो आएको स्वाभाविकै छ उसो भए हजुर अब मेरो विचारमा भन्नुहुन्छ भने अर्थशास्त्रीय दृष्टिकोणले हेर्नुहोस् है मुलुक सञ्चालन गर्ने दृष्टिकोणले पहिले हाम्रो लोकतन्त्र भन्ने बित्तिकै जनतामा सरकारले र अरू जम्मै सेक्टरले सरकारले मात्र गरेर हुँदैन निजी क्षेत्र पनि आफू मात्र पैसा कमाएर हुँदैन निजी क्षेत्रले पनि सेवा दिने हो आखिर त्यस्तै गरेर किनभने संविधानले लिएको अर्को सामुदायिक सहकारीको चाहिँ क्षेत्रले पनि जो जनतालाई हामीले डेलिभरी दिनुपर्छ जनताले सुख प्राप्त गर्नु पर्यो खास गरेर गरिब नसक्ने असहाय असक्त यस्तोको निमित्त हामीहरूले के पुर्याइदिनु पर्यो त साधन चाहिँ नि पुर्याइदिनु पर्यो हेर्नुहोस् डेलिभरी साधनको भन्दा मतलब हामीले दिन सक्नु पर्यो अब चाहे उहाँहरूको निम्ति खाने पानी होस् उहाँहरूको निम्ति त होइन सेवा होस् शिक्षा होस् होइन अब ट्याक्स पनि घटाएको छ शिक्षामा स्वास्थ्यमा होइन यो पुर्याइदिन सक्ने सहज रूपले तर त्यो भनेर अब कि त एउटा कार्यक्रमै लिएर जानु पर्यो कम्युनिस्टकै रूपले नत्र भनेदेखि यो मूल्यको माध्यम सस्तो गरेर कसरी हुन्छ उहाँहरूलाई एक्सेस गराउनु पर्यो नसक्ने निम्ति दिनु पर्यो अनि मात्रै लोकतन्त्र स्थिर हुनसक्छ एकातिर
अर्को स्थानीय सरकारलाई कसरी हुन्छ उहाँहरूको जग बसाउनुको निम्ति सहयोग गरिदिनु पर्यो। हेर्नुहोस् है, त्यस्तै गरेर जग भनेको उहाँहरूले नीति निर्माण गर्दा उहाँहरूको अब्स्ट्रक्सन गर्नु भएन, प्रादेशिक सरकार इन्डिपेन्डेन्ट उहाँहरूको निर्णयमा साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो। र मलाई जहाँसम्म लाग्छ त्यति गऱ्यो भने त्यही भएर यो कार्यक्रममा यो निरन्तरता भइरहेका कार्यक्रमलाई ल्याउन खोजेको हो जस्तो लाग्छ। न अब बरु एउटै कुरा भनौँ न, अब विरोधी दलले चाहिँ नि भन्नुहोस् न अब के भनिराखेको हुन्छ भने हामीलाई सम्मान पनि गरेन, आखिर हाम्रै त्यही कार्यक्रमहरू चाहिँ नि लिएर आयो भनेर भन्नुभएको छ। अब यो पार्ट उहाँहरूले गर्ने कुरा हो, तर मैले देखेको निरन्तरता चाहे जोसुकै सरकार आओस् जनताको निम्ति त के चाहिन्छ भन्नुहुन्छ भने निरन्तरता। जथाभावी यहाँ डिस्टर्ब भइदियो भनेदेखि त राम्रो हुँदैन नि, त राम्रो हुँदैन। त्यसकारण मलाई यो व्यवस्थापकीय पक्ष सुधार गर्ने दृष्टिकोणले लिएर आएको जस्तो चाहिँ नि लाग्छ। यो साल चाहिँ नि निकै कठिन हुन्छ कि जस्तो मेरो अनुमान छ। हेर्नुहोस् है सर, यो संरचना बनाउने यो यो कसरी चाहिँ अब यसमा संसदको पनि एउटा ठुलो भूमिका चाहिँ हुन्छ, संसदका विभिन्न समितिहरूले राम्ररी काम गर्नुपर्छ जस्तो मेरो विचारमा लाग्दछ। हेर्नुहोस् तपाईँले भन्न खोजेको कुरा, बजेटमा जुन 34% राजस्व उठाउने कुरा गरिएको छ त्यो उठाउनका लागि कठिन छ उसो भाइ? त्यो उठाउन पनि त्यति सजिलो त छैन नि त उठाउनको निम्ति, होइन। तर सही रूपले व्यवस्थित रूपले राम्रोसँग गऱ्यो भने उठ्छ, हेर्नुहोस् उठ्ने देख्दछु। अनि एउटा कुरा अब तपाईँलाई मलाई यहाँ तपाईँको माध्यमबाट मलाई एउटा भन्ने के मन लाग्छ भनेदेखि, अब अहिले हाम्रो साधारण खर्च 64%, पुँजीगत खर्च 23% र अरू वित्तीय क्षेत्रको खर्च हो है, यो वित्तीय क्षेत्रको खर्च हो। त्यसकारण कुरो के हो त भन्नुहुन्छ भनेदेखि, यो साधारण खर्च बढ्यो भन्दैमा हामी धेरै फेरि कराउन थाल्छौँ। हेर्नुहोस्, साधारण खर्चले गर्दा नै वास्तवमा सरकारले खर्च नगरिदिने हो भनेदेखि मुलुकको अर्थतन्त्रमा सबै व्यापार बन्द व्यापारहरूमा सक्रियता लिएर आउन गाह्रो पर्छ है। यो साधारण खर्चको पनि आफ्नो एउटा महत्त्व छ, महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। हेर्नुहोस् है, साधारण सरकारले जब खर्च गर्छ आम पिपलको आम्दानी जसले जसले पाउँछन् बढ्छ, बढ्ने बित्तिकै बजारमा जान्छ, बजार तन्त्र बजारमुखी अर्थतन्त्रको त्यही हो। अब जहाँसम्म पुँजीगत खर्च छ, पुँजीगत खर्च अधिकांश हाम्रो केमा जान्छ त भन्नुहुन्छ भनेदेखि पूर्वाधार निर्माण गर्नमा गइरहेको हुन्छ। हेर्नुहोस्, पूर्वाधार निर्माणमा त्यसले केही इम्प्लोइमेन्ट त क्रिएट गर्छ, केही निजी क्षेत्रलाई त्यसले प्रोत्साहन दिन्छ, तर यसमा हामी डराउन चाहिँ नि हुँदैन। अब बढ्छ नि, संरचना बनाउँदैछौँ, स्थानीय खर्चको साधारण खर्च छ, सञ्चार सरकारको यत्रो ठुलो संयन्त्रलाई चलाउनुपर्छ। धेरैजनाले गाली गर्नुहुन्छ, म अहिले अर्थशास्त्री किनभने यसले एउटा माग क्रिएट गर्छ सरकारको खर्चले, त्यो मागले गर्दाखेरि बजारमा, किनभने हाम्रो अर्थतन्त्र कम्युनिस्टिक अर्थतन्त्र होइन है, हाम्रो अर्थतन्त्र बजारमुखी नै हो, व्यवस्थापन र समाजवादी सरकारले लिने नीति त्यस्तो छ भनेदेखि यो पहिलेका जस्तो यो ट्रेडिसनल कम्युनिजम चाहिँ नि होइन यहाँ। त्यसो भएदेखि अहिले सरकारले 47% पूर्वाधारमा लगानी गर्ने गरी बजेट विनियोजन गरेको देखिन्छ, होइन? हजुर, यो भनेको चाहिँ सोचेर सोचबुझ पूर्ण ढङ्गले विनियोजन गरिएको छ भन्ने तपाईँको भनाइ? मेरो भनाइ अब यो जानी हो, तर अब त्यसलाई इफेक्टिभली कार्य जहिले पनि कार्यान्वयन, मैलाई पनि कार्यान्वयन भन्न त मन लाग्छ, म चाहिँ नि कार्यान्वयन भन्दिनँ, व्यवस्थापन राम्रो गर्नु पर्यो, किनभने सरकारभित्रको व्यवस्थापन राम्रो छैन, डेलिभरी राम्रो भएको छैन। हेर्नुहोस् अब डेलिभरी राम्रो चाहिँ नि गर्दाखेरि अब डेलिभरी चाहिँ नि हामीले कसरी हुन्छ अब सबै क्षेत्रलाई, अब निजी क्षेत्रलाई पनि भन्नु पर्यो, बाबा तपाईँले ट्याक्स नतिरे नतिरे कसरी हुन्छ, उहाँसँग संवाद पनि गर्नुपर्ने अवस्था आउँछ। म त भन्छु राजनीतिकहरूसँगको पनि संवाद, सांसदहरूसँगको पनि संवाद, यो संवाद बिना एकरो रूपले चाहिँ त हुन सक्दैन। हेर्नुहोस् पर्छ, त्यो संवाद गर्दाखेरि निजी क्षेत्र पनि पक्कै पनि अगाडि आउँछन्, र नयाँ निजी क्षेत्र चाहिँ नि यो 5,00,000 क्रिएट गर्ने भन्नेमा मेरो त ठुलो जिकिर के छ भने 1.5 लाखको चाहिँ नि हामीले सक्छौँ भने 1.5 लाख मान्छेलाई चाहिँ नि लगाउँ प्रत्येक। हेर्नुहोस् त 77 वटामा 10,000 मात्रै चाहिँ नि हाम्रो के अरे 1,000 मात्रै हुँदाखेरि पनि 77,000 चाहिँ नि तपाईँको त्यहाँका लगानीकर्ताहरू हुनसक्छन्। हेर्नुहोस् साना लगानीकर्ताहरू अब त्यो त आउँछन् जान्छन्, त्यसलाई क्रम गर्दै जानुपर्छ। एकैचोटि सबैजना होइन, म तपाईँहरूलाई भन्छु सबैजना एसएचजीमा पास त हुँदैनन् नि, हामी यहाँ मात्रै होइन अमेरिकामै पनि जहाँ पनि अरू देशहरूमा पनि विकसित मुलुकमा पनि सबैजनाले ए ग्रेड त ल्याउँदैनन् नि सर, सी ग्रेडमा पनि त छन् नि कोही। तर डाक्टर साहब,
डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएका बेलामा उहाँले भ्यागुत्ते अर्थनीति भनेर अगाडि सार्नुभयो र उहाँ राजस्व उठाउने लक्ष्यमा पनि नजिक पुग्नुभयो होइन? हजुर, धेरैले विरोध गरेका थिए, यद्यपि उहाँ त्यो बाटोमा पुग्नुभयो। अहिले नेपालको समस्या भनेको के हो भने हामी मध्यम वर्गमा रहेका छौँ, अब हामीलाई योभन्दा माथि उठेर हामी संसारको अन्य मुलुकहरूसँग प्रतिस्पर्धी हुनुपर्ने अहिलेको आवश्यकता हो। अनि डाक्टर युवराज खतिवडाले ल्याउनु भएको त्यो बजेटले हाम्रो मध्यम वर्गलाई माथि उकास्ने गरी कार्यक्रम ल्याएको जस्तो देखिँदैन। अब बाबुरामजीको समय र अहिलेको समय फरक छ, हेर्नुहोस्। बाबुरामजीले अब जैसुकै भने तापनि अब ठिक छ, उहाँले त्यो ल्याउनु भएको, त्योभन्दा नि अझै म त महेश आचार्यलाई पनि सम्झिनुहोस् न, त्यसरी तलब बढाएर लिएर आए, ड्राइभ गर्ने थियो। बजेटको बारेमा बोल्दाखेरि हिजो अस्ति पनि भने मैले, हामीले 46 सालको आन्दोलन गरिसकेपछि हामी सरकार नयाँ आइसकेपछि कसैले पनि घुसघुस खाना पनि खाँदैन, त्यही सारा काम मुलुकको हुन्थ्यो, ड्राइभ हुन्थ्यो। अहिले तपाईँको ड्राइभ खोइ, अहिले ड्राइभ छैन। हेर्नुहोस्, कुनै पनि देशको विकास गर्नुको निमित्त हेर्नुहोस् कि त जोतेरै हुन्छ, चाहे तपाईँ अमेरिकाको विकास होस्, काला जातिलाई बेसरी गरेर काम गरेरै भयो, सोभियतको विकास कम तलब दिएर भयो, चाइनाको विकास एउटा लुगा मात्र कम विकास भएर भएको हो, कम चाहिने खर्च गरेर होइन भने। अब अरबतिरको विकास हुनु छ भने पैसा धेरै भएर भएको, हेर्नुहोस् त्यहाँको अहिले पैसा छ त्यत्रो त्यत्रो विकास। नेपालको विकास भनेको त्यागले हुने विकास हो, हेर्नुहोस् सर, मैले देखेँ है त्यागले, किनभने भारतले पनि त्यही मोडेल त्याग मोडेल हो। भारत गरिब थियो है 1950, मैले भारतको अर्थव्यवस्था पढ्नु पर्थ्यो अघि इन्डियन युनिभर्सिटीमा पढ्दाखेरि, हेर्नुहोस् यहाँ जम्मै भू ऊ थियो त्यो देशमा के भन्नु अब ग्रो मोर फुड क्याम्पेन पहिले योजना आएन, त्यहाँ धेरै खानेकुरा उठाउँ तयार गर के अरे उत्पादन गरौँ भनेर फेमिन थियो, भुखमरी थियो, त्यो भुखमरी हटाउने कार्यक्रममा लिएर गयो, पेट बाँधे, एम्बेसडर गाडी चले, अहिले हेर्नुहोस् त सर आउने जम्मै चढेर बसिया छन् नि त अहिले, हेर्नुहोस् है गान्धीवादी नीतिहरू लिएर आए। मैले भनेको अहिले यस्तो बेलामा गरिबी भएको ठाउँमा हामीले गर्नुपर्ने त यो त्यागकै रूपबाट अब अडाएर चाहिँ नि काम हुँदैन, हेर्नुहोस्। अब यो त्यागको मलाई जहाँसम्म लाग्छ अब मैले राजनीतिजीलाई के भन्न सक्छु र हामी नै सबै सर्वेसर्वा जनप्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरूले जबसम्म त्याग गर्नुहुन्न जनताले चाहिँ नि कहिले पनि चाहिँ नि आस्था राख्दैन जस्तो लाग्छ मलाई। त्यस कारण चाहिँ नि अब हामी भनौँ न, म प्राध्यापक हुँ, मैले राम्रोसँग त्यागिनँ, मैले नै एउटा बाटो देखाइनँ भनेदेखि त मेरा विद्यार्थीहरूले त नराम्रो गर्छन् नि त। म भित्र नै त्यो त्याग, मैभित्र नै सेवा हुनु पऱ्यो। म त खोला हुँ बाबा, खोलाको पानी सबैले खानु पऱ्यो, दुवैतिरको किनारमा बस्नेले खान पाउनु पऱ्यो। राजनीति भन्ने चिज, संसदहरू भन्ने आएको चिज, व्यक्तित्वहरू, उहाँहरूले त सबैको लागि चाहिँ सेवा गर्नु पऱ्यो जस्तो लाग्छ है मलाई। यो मेरो एउटा भावना, व्यक्तिगत भावना। त्यस कारण यो त्याग र यो न जबसम्म चाहिँ नलिएर आउने, यो ड्राइभ नगर्ने हो भने त्यही कारणले हामी बसेर छलफल गरेर यो निर्कोलमा पुग्नुपर्छ जस्तो लाग्छ। एउटा बजेट लिएर आउनु भयो होइन, अब यहाँ बजेट त यस्तो भयो काम नलाग्ने पो सम्झाउ यहाँ भएन भन्नुहुन्छ, अब कस्तो बजेट खोज्नु भएको त उहाँहरू, कस्तो बजेट खोज्नु भएको? अल्टरनेटिभ बजेट दिनु पऱ्यो नि त, अल्टरनेटिभ बजेट पनि ल्याउने चलन छ है भारतमा, अल्टरनेटिभ बजेट लिएर आउँछन् हेर्नुहोस् विरोधी पक्षले, यो हो हाम्रो अल्टरनेटिभ बजेट भन्ने, अब त्यो पनि त छैन नि त मेरो दृष्टिकोणमा। अब बजेटका त्रुटिहरू कमजोरहरू छन्, केमा छन् त कार्यान्वयन र कार्यक्रम चाहिँ नि डिटेलिङ गर्नमा छ, त्यो डिटेलिङ नगरी हुँदैन, त्यो डिटेल चाहिँ गर्नै पर्छ जस्तो चाहिँ नि मलाई चाहिँ लाग्दछ। हस्, महत्त्वपूर्ण समय र सम्वादका लागि धेरै धन्यवाद। धन्यवाद, मलाई पनि तपाईँले समय माग्नुभयो, समय दिन पाएँ, र मैले जानेको, मैले सानको सेवा पढेको मेरा विषयलाई मलाई मुलुकले पढाएको हो, मैले केही सेवा गर्न पाएकोमा आफूलाई धन्य ठान्छु, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमलसिन्हा। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी कमल भट्टराईलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।